समय व्यवस्थापन, समयको उचित सदुपयोग गर्ने 10 सिद्धान्त। लेखक डाक्टर सुधीर दीक्षित। विषय सूची। 1. तपाईसँग कति समय छ? 2. तपाईको समय कति मूल्यवान छ? 3. समयको उचित सदुपयोग गर्ने पहिलो सिद्धान्त, आर्थिक लक्ष्य बनाउनुहोस्। 4. समयको उचित सदुपयोग गर्ने दोस्रो सिद्धान्त, सबैभन्दा महत्त्वपूर्ण काम सबैभन्दा पहिला गर्नुहोस्। 5. समयको उचित सदुपयोग गर्ने तेस्रो सिद्धान्त, एकै समयमा 2वटा काम गर्नुहोस्। 6. समयको उचित सदुपयोग गर्ने चौथो सिद्धान्त, कार्य प्रत्यायोजना गर्न सिक्नुहोस्, डेलिगेसन। 7. समयको उचित सदुपयोग गर्ने पाँचौं सिद्धान्त, पेरोटोको 20/80 को नियमलाई बुझ्नुहोस्। 8. समयको उचित सदुपयोग गर्ने छैटौं सिद्धान्त, पार्किन्सनको नियमबाट फाइदा लिनुहोस्। 9. समयको उचित सदुपयोग गर्ने सातौं सिद्धान्त, आफ्नो प्राथमिक समय अनुसार काम गर्नुहोस्। 10. समयको उचित सदुपयोग गर्ने आठौं सिद्धान्त, आफैलाई व्यवस्थित गर्नुहोस्। 11. समयको उचित सदुपयोग गर्ने नवौं सिद्धान्त, टाइम टेबल समय तालिका बनाउनुहोस्। 12. समयको उचित सदुपयोग गर्ने 10औं सिद्धान्त, कर्ममा लाग्नुहोस्। तपाईसँग कति समय छ? तपाईँ आफूसँग पर्याप्त समय छैन भनेर कसरी भन्न सक्नुहुन्छ? हेलन केलर, लुई पास्चर, माइकल एन्जेलो, मदर टेरेसा, लियोनार्दो दा भिन्ची, थोमस जेफरसन र अल्बर्ट आइन्स्टाइनसँग जतिकै समय तपाईसँग एक दिनमा छ। एच ज्याक्सन ब्राउन। हामी सबैसँग एक दिनमा 24 घण्टा हुने गर्छ। के हामीसँग एक दिनमा साँच्चै नै 24 घण्टा हुन्छ त? के हामी साँच्चै नै यो पुरा समयमाथि नियन्त्रण गर्छौँ त? यहाँ भन्नै पर्ने हुन्छ, समयको ठूलो हिस्सामाथि हाम्रो नियन्त्रण हुँदैन। भोजन र निन्द्रा जस्ता जीवनका दैनिक अनिवार्य आवश्यकताहरूमा लाग्ने समयमाथि हाम्रो स्थायी नियन्त्रण हुँदैन। उदाहरणका लागि, यदि हामी प्रत्येक दिन निन्द्रा वा स्नानमा 8 घण्टा र खानपिनमा 2 घण्टा लगाउँछौँ भने हामीसँग 14 घण्टा मात्र बचेको हुन्छ। अर्थात् जीवनमा 58% समयमाथि मात्रै हाम्रो नियन्त्रण सम्भव हुन्छ। बाँकी 42% समय हाम्रो नियन्त्रण बाहिर हुन्छ। समय अमूल्य छ। हामीसँग साह्रै कम र सीमित समय छ। यदि हामीले आफ्नो अपेक्षित आयु 100 वर्ष मान्ने हो भने जीवनमा कुल 36,500 दिन हुन्छ। तुरुन्तै हिसाब गरेर हेर्नुहोस्, 36,500 दिन मध्ये तपाईको जीवनमा अब कति दिन बाँकी छन्? यिनै बाँकी दिनभित्र तपाईले आफ्नो जीवनको लक्ष्य वा सफलता प्राप्त गर्नुपर्नेछ। तल दिइएको गणनाबाट तपाईसँग अब लगभग कति दिन बाँकी छ भनेर सिक्नुहोस्। जीवनको कुल दिन 36,500, बितेका दिन बराबर तपाईको उमेर इन्टु 365, बाँकी रहेको दिन, जीवनको कुल दिन माइनस बितेका दिन। यदि जीवनमा केही गर्न या केही बन्न चाहने हो भने समयको उचित सदुपयोग गर्न सिक्नुपर्छ। बल्ल हामीले सीमित समयभित्र आफूले चाहेका सबै चिज प्राप्त गर्न सक्नेछौँ। चाहे त्यो चिज धन सम्पत्ति होस्, इज्जत प्रतिष्ठा होस्, सुख समृद्धि होस् या सफलता। तपाईको समय कति मूल्यवान छ? समय तपाईको जीवनको सिक्का हो। यस एकमात्र सिक्कालाई कसरी खर्च गर्नुपर्छ भनेर तपाईले नै तय गर्न सक्नुहुन्छ। सतर्क रहनुहोस्, होइन भने तपाईको सट्टा यसलाई अर्कैले खर्च गरिदिनेछ। कार्ल सैन्डबर्ग। भनिन्छ समय नै धन हो, तर यो भनाइ पुरै सत्य होइन। बरु समय सम्भावित धन हो भन्ने भनाइ सत्य हो। यदि तपाईले आफ्नो समयको सदुपयोग गर्नुभयो भने धन कमाउन सक्नुहुन्छ। समयको दुरुपयोग गर्नुभयो भने चाहिँ धन कमाउने सम्भावना गुमाउनुहुन्छ।
के आफ्नो समय कति मूल्यवान छ भनेर तपाईँले कहिले सोच्नु भएको छ? छैन भने तल दिइएको सूत्रको प्रयोग गरेर यस बारेमा जान्नुहोस्। समयको मूल्य जान्नका लागि सूत्र: तपाईँको 1 घण्टाको मूल्य बराबर तपाईँको आम्दानी भागा कामको घण्टा। आफ्नो आम्दानीलाई काम गरेको घण्टाले भाग गरेपछि 1 घण्टाको वर्तमान मूल्य कति हुन्छ भनेर थाहा पाउनुहुनेछ। मानौ तपाईँ प्रत्येक महिना 10,000 रुपैयाँ कमाउनुहुन्छ। यसका लागि तपाईँ प्रति महिना 25 दिन दैनिक 8 घण्टाका दरले काम गर्नुहुन्छ। यसको मतलब तपाईँ कुल 200 घण्टा काम गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको 1 घण्टाको मूल्य हुन आउँछ रु 10,000 आम्दानी भागा 200 काम गरेको घण्टा बराबर 50 रुपैयाँ। यदि तपाईँ दैनिक 1 घण्टा बर्बाद गर्नुहुन्छ भने प्रत्येक दिन 50 रुपैयाँ नोक्सान गर्नुहुन्छ। 1 वर्षमा 18,250 रुपैयाँ घाटा हुन्छ। दैनिक 2 घण्टा बर्बाद गर्नुहुन्छ भने तपाईँले प्रत्येक वर्ष 36,500 रुपैयाँ गुमाउनुहुन्छ। पक्कै पनि तपाईँ यति धेरै धनराशि गुमाउन चाहनुहुन्न। तपाईँलाई यो कुराको महसुस समय कति मूल्यवान छ भन्ने थाहा भएपछि मात्रै हुनेछ। त्यसैले तपाईँ समयको मूल्यलाई बढाउने उपाय खोज्नुहोस्। यो सूत्रलाई एकपटक प्रयोग गरेर हेरेपछि तपाईँले आफूमा एउटा चमत्कारी परिवर्तन देख्नुहुनेछ। बल्ल तपाईँ समय दुरुपयोग गर्नबाट सतर्क रहनुहुनेछ। आफूले समयको उच्चतम उपयोग गरेर जीवनमा प्रगति गरिरहेको पाउनुहुनेछ। अब पक्कै पनि तपाईँले प्रत्येक मिनेट अमूल्य छ र यसलाई बर्बाद गरेर आफैले आफ्नो कति आर्थिक नोक्सान गर्दैछु भनेर थाहा पाउनुभयो होला। समयको उचित सदुपयोग गर्ने पहिलो सिद्धान्त: आर्थिक लक्ष्य बनाउनुहोस्। समय संसारकै सबैभन्दा मूल्यवान चिज हो। एडिसन। लक्ष्य 2 प्रकारका हुन्छन्, सामान्य र निश्चित। सामान्य लक्ष्य: म अझै बढी मेहनत गर्छु, म आफ्नो कार्यदक्षता बढाउँछु, म आफ्नो योग्यता वृद्धि गर्छु आदि। निश्चित लक्ष्य: म प्रत्येक दिन 8 घण्टा काम गर्छु, म प्रत्येक महिना 20,000 रुपैयाँ कमाउँछु आदि। निश्चित लक्ष्यलाई नाप्न वा जाँच्न सकिन्छ। निश्चित आर्थिक लक्ष्य सफलताका लागि अति महत्त्वपूर्ण हुन्छ। यसको एउटा उदाहरण हेर्नुहोस्। एकजना सेल्सम्यानकी श्रीमती अस्पतालमा लामो समयसम्म भर्ना भइन्। त्यस वर्ष सेल्सम्यानले आफ्नो औसतभन्दा 2 गुणा सामान बेच्यो। यसको कारण सोध्दा उसले जवाब दियो, अस्पतालको बिल तिर्न कति सामान बेच्नुपर्छ भन्ने मलाई थाहा थियो। यो उदाहरणबाट कुनै पनि व्यक्तिले उसले चाहेमा यस्तो आर्थिक लक्ष्य हासिल गर्न सक्छ भन्ने थाहा हुन्छ। तर यसका लागि उसको अगाडि स्पष्ट लक्ष्य हुनुपर्छ। समयको उचित सदुपयोग गर्ने पहिलो सिद्धान्त यही हो। आर्थिक लक्ष्य बनाउन साह्रै सजिलो छ। आफ्नो यथार्थलाई हेरेर महिनामा कति कमाउने भनेर निश्चित गर्नुपर्छ। कसरी कमाउने भनेर पनि गणितीय हिसाबले सुनिश्चित गर्नुपर्छ। उदाहरणका लागि, यदि कुनै पसलले मासिक 10,000 रुपैयाँ कमाउन चाहन्छ, उसलाई एउटा सामान बेच्दा 50 रुपैयाँ नाफा हुन्छ। यस अवस्थामा गणितले भन्छ उसले प्रत्येक महिना 200 वटा सामान बेच्न सक्नुपर्छ। 10,000 बाई 50 बराबर 200। यदि उसले महिनामा 25 दिन काम गर्छ भने प्रत्येक दिन 8 वटा सामान बेच्नुपर्छ। अब उसले काममा आलटाल गर्न सक्ने छैन। काम गर्ने मुड होस् या नहोस्, सन्चो होस् या नहोस्, जुनसुकै अवस्थामा पनि उसले सामान बेच्नै पर्छ, अन्यथा उसको लक्ष्य पूरा गर्न सक्ने छैन। यदि कुनै दिन 4 वटा सामान मात्र बेच्यो भने अर्को दिन 12 वटा बेच्नु पर्नेछ। यदि हाम्रो लक्ष्य आर्थिक छ भने त्यसमा प्रगति कतिको सन्तोषजनक भइरहेको छ भनेर सजिलै थाहा पाउन सकिन्छ। दिनभरि काम गरेपछि बेलुका नै प्रगति हुँदैछ या छैन भनेर हेर्न सकिन्छ। माथिको उदाहरण अनुसार यदि पसलेले 8 वटा सामान बेच्न सफल भयो भने उसलाई आफ्नो लक्ष्य पूरा भएको थाहा हुन्छ। यदि उसले कुनै दिन सामान कम बेच्यो भने या त अघिल्लो दिन धेरै सामान बेचेको हुनुपर्छ या भोलिपल्ट धेरै सामान बेच्नु पर्नेछ। आर्थिक लक्ष्य 1 दिवसीय क्रिकेट खेल चाहिँ हुन्छ।
पछिल्लो पटक खेल्ने टिमलाई उसको लक्ष्य के हो र खेल जित्नका लागि उसले प्रत्येक ओभरमा औसत कति रन बनाउनु पर्छ भनेर थाहा हुन्छ। प्रत्येक ओभरमा अपेक्षित औसत घटबढ भइरहेको हुन्छ। मासिक या वार्षिक आर्थिक लक्ष्य निर्धारण गर्दा पनि यो तथ्य लागू हुने गर्छ। आर्थिक लक्ष्य बनाएर आफ्नो प्रगति जाँच गर्नु साह्रै आवश्यक हुन्छ। समयको उचित सदुपयोग गर्ने दोस्रो सिद्धान्त, महत्त्वपूर्ण काम सबैभन्दा पहिले गर्नुहोस्। मूर्खले काम सबैभन्दा पछि गर्छ, बुद्धिमानले तत्काल गर्छ। दुवैले एउटै काम गर्छन्, फरक केवल समयको हुन्छ। बाल्टेसर ग्रेसिएन। समयको उचित सदुपयोग गर्ने दोस्रो सिद्धान्त हो सबैभन्दा महत्त्वपूर्ण काम सबैभन्दा पहिला गर्नुहोस्। आफ्नो अगाडि जुन काम आउँछ हामी त्यसलाई गर्न थाल्छौँ। हाम्रो समय ससाना काम गर्दामा नै बित्ने गर्छ। प्राय हाम्रो दिनचर्या यस्तै हुन्छ। महत्त्वहीन काममा अल्झिएकै कारण हामी महत्त्वपूर्ण काम गर्न सक्दैनौँ। महत्त्वाकांक्षी व्यक्तिले यस बारेमा सधैँ सतर्क रहन आवश्यक हुन्छ। सफलता महत्त्वपूर्ण कामबाट मात्र पाउन सकिन्छ। यस्तो योजना बनाउँदा तपाईलाई कति फाइदा हुन्छ भन्ने कुरा एउटा उदाहरणबाट बुझौँ। एकजना प्रसिद्ध संगीतज्ञ भायोलिन बजाउन सिक्दै थियो। आफ्नो प्रगति सन्तोषजनक नभइरहेको उसले पाइरहेको थियो। कारण खोज्दै जाँदा संगीतको अभ्यास गर्नुभन्दा पहिला घर सफा गर्नु, सामान व्यवस्थित गर्नु जस्ता कार्यमा आफ्नो पर्याप्त समय खर्च भइरहेको उसले थाहा पायो। उसले तत्काल सङ्कल्प गर्यो, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण संगीत हो। त्यसैले मैले पहिला संगीतको अभ्यास गर्नुपर्छ, त्यसपछि मात्र अरू काम गर्नुपर्छ। पछि उसले साङ्गीतिक क्षेत्रमा उल्लेखनीय प्रगति गर्यो। कारण थियो अब उसले सबैभन्दा महत्त्वपूर्ण काम पहिले गर्दै थियो। यो उदाहरणबाट प्रत्येक महत्त्वाकांक्षी व्यक्तिमा आफ्नो कार्य सम्बन्धी प्राथमिकता छुट्टिन आवश्यक छ भनेर थाहा हुन्छ। यसका लागि स्पष्ट योजना हुन अनिवार्य हुन्छ, जुन साह्रै सजिलो पनि छ। एउटा डायरी लिनुहोस्, त्यसमा ABC गरी 3 खण्ड बनाउनुहोस्। A खण्डमा तपाईको सबैभन्दा महत्त्वपूर्ण काम राख्नुहोस्। B खण्डमा अनिवार्य नभएको तर महत्त्वपूर्ण काम राख्नुहोस्। त्यस्तै गरी C खण्डमा सामान्य काम राख्नुहोस् जुन अनिवार्य र महत्त्वपूर्ण छैन। काम गर्दा A खण्डको काम नम्बर 1 बाट सुरु गर्नुहोस्। अनिवार्य काम पूरा भएपछि यसै खण्डको दोस्रो काम गर्न तयार हुनुहोस्। A खण्डको सबै काम सिद्ध्याएपछि B खण्डको काम गर्नुहोस्। समय बच्यो भने बल्ल C खण्डमा काम गर्नुहोस्। महत्त्वको क्रम निर्धारण गर्न आफ्नो प्राथमिकताको कार्यसूची बनाउनु धेरै महत्त्वपूर्ण हुन्छ। हामीले सधैँ रोबर्ट जे मेकेनको यो भनाइलाई याद राख्नुपर्छ। अधिकांशले महान लक्ष्य हासिल गर्न नसक्नुको कारण सानो कामलाई पहिला गर्नमा आफ्नो समय बर्बाद गरिदिनु हो। समयको उचित सदुपयोग गर्ने तेस्रो सिद्धान्त, एकै समयमा 2वटा काम गर्नुहोस्। कुशलता कुनै बाक्सामा सामान मिलाउनु जस्तै हो। राम्ररी सामान मिलाउने व्यक्तिले नराम्ररी सामान मिलाउने व्यक्तिको तुलनामा 2 गुणा बढी सामान मिलाउन सक्छ। विलियम सेसिल। समयको उचित सदुपयोग गर्ने तेस्रो सिद्धान्त हो एकै समयमा 2 वा 2 भन्दा बढी काम गर्नु। औसत मानिसहरू एक समयमा एउटा मात्र काम गर्छन्, जबकि सफल व्यक्तिहरूमा एकै समयमा एक भन्दा धेरै काम गर्ने बानी हुने गर्छ। मैसूरका शासक हैदर अली एकै समयमा 3वटा काम गर्थे, नाटक हेर्ने, पत्र लेख्ने र चर्चा लेख्ने। महात्मा गान्धी यात्राको समयमा सुत्थे, उनी आफूमा स्फूर्ति बढाउन यसो गर्थे। नेपोलियन सेनासँगै युद्धका लागि जाँदा बाटोमा पत्र लेखेर आफ्नो समय सदुपयोग गर्थे। एडिसन आफ्नो समयको बर्बादीको विषयमा अति सचेत थिए। किशोरावस्थामा रेलमा यात्रा गर्दा समेत आफ्नो प्रयोगको विषयमा जुट्थे। संसारका सबैभन्दा धनी बिल गेट्स यात्राको समयमा मोबाइलमा जरुरी कुरा गरेर समय सदुपयोग गर्छन्। जागिरेहरूलाई घरबाट कार्यालयसम्म पुग्नमा लामो समय लाग्छ। सेल्सम्यानहरूको त अधिकांश समय यात्रामै बित्छ।
यदि हामी प्रत्येक दिन 2.5 घण्टा यात्रा गर्छौँ भने पनि हाम्रो जीवनको लगभग 10% समय यात्रामा बित्छ। यात्रामा लाग्ने समयमा कुनै अर्कै काम पनि गर्यौँ भने हामीले समयको उपयोग गर्न सक्छौँ। यस समयमा पुस्तक पढ्ने, टेप सुन्ने, फोन गर्ने या कुनै महत्त्वपूर्ण काम बिताउन सक्छौँ। यस बेला हामीले समयको दोहोरो उपयोग गर्न सक्छौँ। अध्ययनबाट पत्ता लागे अनुसार औसत रूपमा सेल्सम्यानले आफ्नो जीवनमा 45% यात्रा गरेर बिताउँछ। एकै समयमा 2वटा काम गर्ने कला जानेका सेल्सम्यानले आफ्नो सहकर्मीको तुलनामा बढी सफलता पाउँछ। एकै समयमा 2वटा काम गर्नु सेल्सम्यानका काममा मात्र उपयुक्त हुने होइन, यो त हामी सबैका लागि अत्यन्त महत्त्वपूर्ण सिद्धान्त हो। यदि टेलिभिजनमा मन पर्ने कार्यक्रम हेर्दै गर्दा खाना खाइयो भने यो पनि समयको सदुपयोग हो। यसको एउटा राम्रो उदाहरण हो लन्च मिटिङ, जहाँ तपाईँ खाना पनि खानुहुन्छ र छलफल पनि गर्नुहुन्छ। एकै समयमा 2वटा काम नगर्ने हो भने लन्चमा आधा घण्टा र छलफलमा आधा घण्टा अर्थात् दुवै कामका लागि 1 घण्टा लाग्न सक्छ भने समयको सदुपयोग गरेर तपाईँ यी दुवै काम आधा घण्टामा गर्न सक्नुहुन्छ र आधा घण्टा बचाउनुहुन्छ। प्रतीक्षा गर्न कसैलाई पनि राम्रो लाग्दैन। कहिलेकाहीँ हामी यसका लागि बाध्य हुन्छौँ। हामीसँग छुटपुटका काम हुनुपर्छ जसलाई हामी प्रतीक्षाको समयमा सिद्ध्याउन सक्छौँ। यसरी समयका बारेमा ध्यान राख्यौँ भने पक्कै पनि हामी आफ्नो समयको उचित सदुपयोग गर्नमा सफल हुनेछौँ। समयको उचित सदुपयोग गर्ने चौथो सिद्धान्त, कार्य प्रत्यायोजन गर्न सिक्नुहोस्। समय व्यवस्थापन प्रायः साना व्यवसाय मालिकहरूका लागि समस्या हुन्छ। सानादेखि ठुला कामसम्म धेरैजसो आफैले गर्नुपर्ने हुनु यसको कारण हो। नर्मन स्केरबरो। कुनै पनि मानिसले सबै कुरा एक्लै गर्न सक्दैन। प्रत्येक काम आफैले गर्ने कोसिस गर्ने व्यक्तिहरू असफल हुने गर्छन्। सबैजना आफ्नो महत्त्वपूर्ण काम आफै गरौँ भन्ने चाहन्छन्। एउटा उचाइमा पुगिसकेपछि भने प्रगतिका लागि दोस्रो व्यक्तिलाई पनि काम सुम्पनु अनिवार्य हुन्छ। व्यवसाय चौतर्फी रूपमा फैलन थालेपछि कामको चाप बढ्छ। त्यसबेला उसलाई सहयोगीको जरुरत पर्छ। यस्तो अवस्थामा यदि उसले उत्तम सहयोगीलाई काम सुम्पने कला सिक्छ वा जान्दछ भने अझै प्रगतिको सम्भावना बढोत्तरी हुन थाल्छ। अरूलाई महत्त्वपूर्ण काम सुम्पन सजिलो भने हुँदैन। अरूको योग्यता, वृद्धि, क्षमता र निष्ठामाथि विश्वास गर्न सजिलो हुँदैन। त्यसो हुँदाहुँदै पनि अझै बढी सफलता हासिल गर्नका लागि काम सुम्पनु अनिवार्य हुन्छ। त्यसपछि मात्रै सही प्रगति सम्भव हुन्छ, किनभने अब तपाईँ एक्लो रहनुहुन्न। अब तपाईँको साथमा एउटा समूह हुन्छ जसको साथले तपाईँको समय कयौं गुणा बढ्न जान्छ। त्यसकारण समयको चौथो सिद्धान्त हो कार्य सुम्पनु। बहुसङ्ख्यक मानिसहरूमा एउटा ठूलो समस्या हुन्छ। उनीहरू प्रत्येक काम आफै गर्ने कोसिस गर्छन्। अरूलाई काम सुम्पन चाहँदैनन्। आफूले मात्रै उक्त काम उत्कृष्ट तरिकाले गर्न सक्छु भन्ने उनीहरूलाई लाग्छ। प्रगतिका लागि भविष्यमा काम सुम्पनु अनिवार्य हुन पनि जान्छ। त्यसबेला आफ्नो काम अरूलाई सुम्पनु राम्रो हुन्छ। राम्ररी काम सुम्पनका लागि तपाईँले खासै धेरै कुरा जान्नु पर्दैन। मात्रै तपाईँ सही व्यक्ति खोजेर उसलाई काम सुम्पनुहोस्। त्यस व्यक्तिमा त्यो काम गर्नका लागि क्षमता र इच्छा होस्। त्यसपछि उसले गर्नुपर्ने कामका बारेमा बताइदिनुहोस्। आफूले उसलाई काम जिम्मा दिएको मिति आफ्नो डायरीमा लेख्नुहोस्। सुम्पेको काममा प्रगतिको निगरानी गर्नु राम्रो कुरा हो। धेरै निगरानीमा लाग्नुभयो भने चाहिँ तपाईँको समय बर्बाद हुन्छ। सामान्यवाला व्यक्तिलाई तपाईँलाई उसको क्षमता या योग्यतामाथि भरोसा छैन भन्ने लाग्न सक्छ। काम सुम्पने कलामा निपुण हुनका लागि 2 चिज आवश्यक पर्छ। पहिलो, कुन चाहिँ काम अरूलाई सुम्पन सकिन्छ भनेर स्पष्ट हुनुहोस्। दोस्रो, कसरी सुम्पन सकिन्छ भन्नेमाथि ध्यान दिनुहोस्। एउटा कुरामा भने तपाईँ सावधान हुनुपर्छ। अति गोपनीय वा अत्यन्त महत्त्वपूर्ण काम अरूलाई सुम्पनको साटो आफै गर्नुहोस्। समयको उचित सदुपयोग गर्ने 5औं सिद्धान्त, पेरेटोको 20/80 को नियमलाई बुझ्नुहोस्। व्यस्त हुनु मात्र पर्याप्त हुँदैन।
तपाईँ कुन काममा व्यस्त हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। थोरो पेरेटोको 20/80 को नियम समयको उचित सदुपयोगका लागि धेरै महत्त्वपूर्ण छ। यसलाई बुझेको खण्डमा हामीले समयको उच्चतम उपयोग गर्न सक्छौँ। पेरेटोका अनुसार तपाईको 20% प्राथमिकताले तपाईलाई 80% परिमाण दिन्छ। निसङ्कोच तपाईँ आफ्नो शीर्षस्थ 20% प्राथमिकतामा आफ्नो समय, ऊर्जा, धन र कर्मचारी लगाउनुहोस्। बल्ल आफ्नो 80% परिमाण 20% समयबाट पाउन सकिन्छ। हाम्रो समयको अधिकांश भाग 80% 20% परिमाण हासिल गर्नमा बर्बाद हुने गर्छ। यदि हामी आफ्नो समयको उचित सदुपयोग गर्न चाहन्छौँ भने हामीले यो 10% सार्थक समय पत्ता लगाई सम्भव भएसम्म त्यसलाई बर्बाद हुनबाट बचाउन आवश्यक हुन्छ। साथसाथै 80% समय पनि पत्ता लगाउनु पर्छ जसबाट हामी 20% परिमाण मात्र हासिल गर्न पाइराखेका हुन्छौँ। यसरी पत्ता लगाइसकेपछि हामी आफ्नो सार्थक समयको अनुपात बढाउन र निरर्थक समय कम गर्न सक्छौँ। योजना बनाउने बेलामा पेरेटोको 20/80 को नियम पालना गर्नाले तपाईको सफलतामा आशातीत वृद्धि हुन्छ। कुन समयले आफ्नो सफलतामा कति योगदान दिएको छ भन्ने महत्त्वपूर्ण तथ्यलाई तपाईले जान्न सक्नुहुनेछ। त्यसैले समयको उचित सदुपयोग पाँचौं सिद्धान्त हो पेरेटोको 20/80 को नियमलाई बुझ्नुहोस्। पेरेटोको नियमले भन्छ हामीले 80% काम 20% समयमा पूरा गर्छौं र बचेको 20% कामका लागि 80% समय बर्बाद गर्छौं। यसरी बर्बाद गर्नुको कारण हो हामी त्यस कामलाई आदर्श ढंगले गर्न चाहन्छौं। कयौं पटक यस्तै कारणले समय बर्बाद गरिदिन्छ र व्यक्तिलाई असफल गराउँछ। यति जति कडा मेहनत गरे पनि आफू असफल भएको जस्तो लाग्छ भने एकपल्ट पेरेटोको सिद्धान्त अपनाएर हेर्नुहोस्। यसबाट आफूले कति समय कति काम गर्दैछु भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ। तपाईले कति बुद्धिमानी या स्मार्ट तरिकाले मेहनत गर्दै हुनुहुन्छ भन्ने कुराले धेरै महत्त्व राख्छ। आफ्नो लक्ष्य प्राप्ति र सानातिना कामका लागि आफूले कम समय खर्चेको छु थाहा पाउनु पर्छ। आफूले समय खर्चेको अवस्थालाई केलाउँदै जाने हो भने हाम्रो अगाडि एउटा दुःखद तथ्य देखिनेछ। महत्त्वपूर्ण र महान कामका लागि हामीसँग अलिकति पनि समय बचेको हुँदैन। समयको उचित सदुपयोग गर्ने 6औं सिद्धान्त पार्किन्सनको नियमबाट फाइदा लिनुहोस्। दुःखद खबर हो समय उड्छ, सुखद खबर हो तपाईँ यसको पाइलट हुनुहुन्छ। माइकल आल्लेसुलर। समयको उचित सदुपयोगका लागि पार्किन्सनको नियम बुझ्न अति आवश्यक हुन्छ। पार्किन्सनको नियम हो काम पूरा गर्नका लागि जति समय उपलब्ध हुन्छ काम त्यति नै फैलिने गर्छ। यसको अर्थ हो हामीसँग जति काम हुन्छ हाम्रो समय त्यसै अनुरूप फैलिने र खुम्चने गर्छ। अर्थात् यदि हामी कम समयमा धेरै काम गर्ने योजना बनाउँछौँ भने समय फैलिन थाल्छ र सम्पूर्ण काम त्यसै समयमा सम्पन्न हुन्छ। यदि हामी त्यति नै समयमा कम काम गर्ने योजना बनाउँछौँ भने समय खुम्चिन थाल्छ र हामी कम काम गर्न पाउँछौँ। यसकारण समयको उचित सदुपयोग गर्ने 6औं सिद्धान्त हो पार्किन्सनको नियमबाट फाइदा उठाउनु। लक्ष्य जति महान हुन्छ उपलब्धि पनि त्यति नै महान हुन्छ। एक दिवसीय क्रिकेट खेलको उदाहरण लिनुहोस्। जब दोस्रो टिमले पहिलो टिमद्वारा निर्धारित लक्ष्य पछ्याउन थाल्छ, दोस्रो टिमको सामुन्ने 50 ओभर जित्नका लागि 225 रनको लक्ष्य अर्थात् 275 रनको लक्ष्य छ भन्ने कुराले फरक पार्दैन। टिमले औसतमा लक्ष्यलाई अन्तिम 3-4 ओभरमा पनि हासिल गर्न सक्छ। यहाँनिर महत्त्वपूर्ण कुरा भनेको दोस्रो टिमले त्यति नै समयमा आफ्नो लक्ष्य बनाउँछ, यसरी आफ्नो समयको उचित सदुपयोग गर्नमा सफल हुन्छ। अर्को एउटा उदाहरण हेरौँ। लामो छुट्टी मनाउन जाँदैछौँ भने हामी आफ्नो घर र कार्यालयको काम सिद्ध्याउनमा जुट्छौँ। त्यस हप्ता हामी अघि पछि भन्दा 2 वा 3 गुणा काम गर्छौँ। त्यसबेला हामी निरन्तर काम गर्छौँ र कम समयमा धेरै काम गर्छौँ किनभने हामीलाई निश्चित समय सीमाभित्र काम सिद्ध्याएर छुट्टी मनाउन जानु छ। हाम्रो अगाडि समय कम र काम ज्यादा हुन्छ तर स्पष्ट लक्ष्य हुन्छ।
कामको प्रकृतिसँग पनि समय फैलिने वा सुधारिने प्रक्रियाको सम्बन्ध हुन्छ। कुनै कामप्रति हाम्रो रुचि हुन्छ भने त्यो काम छिट्टै सकिन्छ। कुनै कामप्रति हाम्रो रुचि छैन भने त्यो काम ढिला सकिन्छ। त्यसै कारण भनिन्छ आफ्नो कामलाई प्रेम गर्ने व्यक्ति सौभाग्यशाली हुन्छ। उसले कम समयमा बढी काम गर्न सक्छ, धेरै राम्ररी काम गर्न सक्छ, बढी सफल पनि हुन सक्छ। समयको उचित सदुपयोग गर्ने 7औं सिद्धान्त, आफ्नो प्राथमिक समयअनुसार काम गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण वस्तुले सबैभन्दा महत्त्वहीन वस्तुलाई कहिल्यै छोडेर जान चाहँदैन। गेटे। टेलिभिजनमा राति 8 बजेको विज्ञापन दर बाँकी समयको तुलनामा बढी हुन्छ। विज्ञापन उति नै समयको हुन्छ तैपनि मूल्य बढ्न जान्छ। मूल्य बढ्नुको कारण विज्ञापन मुख्य समय प्राइम टाइममा प्रकाशित हुने भएकोले हो। यसै गरी तपाईका लागि पनि दिनको 24 घण्टा एकै नासको हुँदैन। दिनको कुनै खास समय तपाईको ऊर्जा, विचार शक्ति, उत्साह र कार्यक्षमता बाँकी समयको तुलनामा बढी हुन्छ। यो नै तपाईको मुख्य समय हो। बढीजसो मानिसहरूका लागि बिहानको समय मुख्य हो। त्यस बखत उनीहरू जति ठुलो र कठिन काम पनि 1 मिनेटमै गर्न सक्छन्। मुख्य समय प्रत्येक व्यक्तिका लागि फरक हुने गर्छ। कयौंका लागि राति मुख्य समय हुन सक्छ भने कयौंका लागि दिनको। मुख्य समय बिहानको होस् वा रातको, महत्त्वपूर्ण कुरा भनेको यसलाई चिन्न सक्नु हो। मुख्य समय चिनेपछि तपाईले समयको उचित सदुपयोग गर्न सक्नुहुनेछ। आफ्नो सबैभन्दा महत्त्वपूर्ण अर्थात् रचनात्मक काम यसै समयमा गर्नुहोस्। त्यसबेला काम राम्ररी र छरितोसँग हुन सक्छ। आफ्नो मुख्य समय छुटपुट काम गरेर बर्बाद नगर्नुहोस्। छुटपुट काम त तपाईले अरू समयमा पनि गर्न सक्नुहुन्छ। त्यसैले समयको उचित सदुपयोग गर्ने 7औं सिद्धान्त हो आफ्नो मुख्य समयमा काम गर्नु। बिहान तपाईँ बढी फुर्तिलो, ऊर्जावान र ताजगी हुनुहुन्छ भने त्यही समय तपाईको मुख्य समय हो। यदि तपाईँ दिउँसो थोरै समय निदाउनुहुन्छ भने एकै दिनमा 2 बिहान प्राप्त हुन सक्छ। दिउँसोको निन्द्राबाट बिउजेपछि पनि तपाईले आफूलाई बिहानकै जति फुर्तिलो, ऊर्जावान र ताजगी प्राप्त भएको अनुभव गर्नुहुनेछ। समयको मात्रा र गुणवत्ताको बीचमा सिधा सम्बन्ध हुँदैन भनेर यसलाई प्रायः अवमूल्यन गर्ने गरिन्छ। कहिलेकाहीँ एकै घण्टामै यति धेरै काम गर्न सकिन्छ जुन अन्य बेला एक दिनमा पनि गर्न सकिँदैन। त्यसैले भन्न सकिन्छ समयको यी मात्राको तुलनामा त्यसको सघनता र गुणवत्ता बढी महत्त्वपूर्ण हुन्छ। कामका लागि धेरै घण्टा महत्त्वपूर्ण हुँदैन, बरु निश्चित र सघन समय महत्त्वपूर्ण हुन्छ। सघन समय काम गर्नका लागि पूर्ण जोशमय, जागरपूर्ण र ऊर्जाशील होस्। दिनको 8 घण्टा काम गर्ने लक्ष्य राखेको व्यक्ति सफल हुँदैन। दिनमा 8 वा 9 वटा काम गर्ने लक्ष्य भएको व्यक्ति सफल बन्छ। 2 व्यक्ति बीच खासै फरक छैन। पहिलो व्यक्ति समयको मात्रालाई महत्त्वपूर्ण मान्छ भने दोस्रो व्यक्ति समयको गुणवत्तालाई। त्यसैले उनीहरूको सफलतामा फरक पर्छ। निष्कर्षमा भन्न सकिन्छ एक दिन पनि व्यक्ति पछि मुख्य समय फरक हुँदो रहेछ। सफलताका लागि आफ्नो मुख्य समय पहिचान गरी सबैभन्दा महत्त्वपूर्ण काम त्यस समयमा गर्नुपर्छ। समय प्रशस्त हुँदैमा काम छिटो र सहजताका साथ हुँदैन। अल्प समयमा पनि धेरै काम गर्न सकिन्छ। समयको उचित सदुपयोग गर्ने 8औं सिद्धान्त, आफैलाई व्यवस्थित गर्नुहोस्। 1 घण्टा मात्रै पनि समय बर्बाद गर्ने दुस्साहस गर्ने व्यक्तिले जीवनको मूल्य बुझ्न पाएको हुँदैन। चार्ल्स डार्विन। अव्यवस्थित जीवनले हाम्रो अगाडि कयौं कठिनाई उत्पन्न गरिदिन्छ। यसमध्ये एउटा कठिनाई हो नचाहँदै पनि समय अनावश्यक बर्बाद भइरहेको हुन्छ। समय बर्बाद हुनुमा हामी आफै दोषी हुन्छौँ। त्यसैले समयको उचित सदुपयोग गर्ने 8औं सिद्धान्त आफैलाई व्यवस्थित गर्नु हो। अव्यवस्थाको सबैभन्दा राम्रो उदाहरण हो कुनै कागज वा फाइललाई नमिलाई राख्नु। एउटा अनुमान अनुसार अफिसमा काम गर्ने मानिसले कुनै कागज वा फाइल खोज्नका लागि प्रत्येक दिन लगभग 30 मिनेट समय बर्बाद गर्छ। आलस्य वा हतारका कारण हामी सामान सही ठाउँमा राख्दैनौँ।
अफिस र घरका कागजात छ्यासमिस पारेर राखिदिन्छौँ। अन्त्यमा हामी त्यस चिजलाई आफूले राखेको होला भनेर नसोचेको ठाउँमा पाउँछौँ। अव्यवस्थाको एउटा अर्को रूप हो बिरामी। असन्तुलित भोजन, अनियन्त्रित निन्द्रा, चिन्ता, तनाव र हानिकारक पानीबाट प्राय हामी आफै बिरामी डाक्छौँ। यदि समयलाई उचित सदुपयोग गर्नु छ भने हामीले व्यवस्थित जीवन जिउनु पर्छ। बिरामीका कारण हाम्रो धेरै दिन खेर जान सक्छ भनेर सधैँ याद राख्नु पर्छ। यस्तो समयमा हामी कुनै रचनात्मक वा चुनौतीपूर्ण काम गर्न सक्दैनौँ। बिरामीका कारण समय खेर जानु ज्यादै दुःखको कुरा हो। त्यसकारण सन्तुलित आहार तथा नियमित व्यायामबाट धेरैजसो बिरामीबाट बच्न सकिन्छ। अव्यवस्थाको अर्को रूप हो आवश्यकताभन्दा बढी वा कम भोजन गर्नु। बढी खाना खाएपछि हामी सुस्त हुन्छौँ। हाम्रो एकाग्रता र ऊर्जा कम हुन्छ। यसले गर्दा हाम्रो काम राम्ररी हुन सक्दैन। अर्कोतिर आवश्यकताभन्दा कम खाना खानु पनि ठिक होइन। कम भोजनले कमजोरी हुनका साथै रिङ्गटा लाग्न थाल्छ। हामी चाँडै थाक्छौँ र शिथिलता महसुस गर्छौँ, जसले गर्दा आफ्नो कामलाई पूर्ण एकाग्रता तथा ऊर्जापूर्ण तरिकाले गर्न सक्दैनौँ। अव्यवस्थाको अर्को रूप भनेको अनावश्यक चर्चा हो। त्यो चर्चा चाहे प्रत्यक्ष होस् वा अप्रत्यक्ष, जस्तो फोनमा चर्चा गर्नुभन्दा पहिले यदि हामीसँग आवश्यक कुरो टिप्पणीपूर्ण योजना छ भने चर्चा सार्थक हुन्छ। यदि हामी फोन गैर जरुरी वा काम नलाग्ने गफ गर्छौँ र जरुरी कुरा भन्न भुल्छौँ भने यो हाम्रो लापरवाही वा समय बर्बादीको उदाहरण हो। अव्यवस्थाको अर्को रूप हो बिना अपोइन्टमेन्ट कसैलाई भेट्न जानु। यदि समय नै लिनुभएको छैन भने तपाईँले भेट्नका लागि अनावश्यक कुर्नुपर्ने हुन्छ। हुनसक्छ सम्बन्धित व्यक्तिलाई भेट्नै पाउनुहुन्न। बेकारमा समय बर्बाद हुन्छ। एउटा कुरा ध्यान राख्नुहोस्, यदि दिनचर्या व्यवस्थित छ भने तपाईँको जीवन व्यवस्थित हुन्छ। जीवन व्यवस्थित छ भने तपाईँ सजिलै समयको उचित सदुपयोग गर्न सक्नुहुन्छ। समयको उचित सदुपयोग गर्ने 9औं सिद्धान्त, समय तालिका, टाइम टेबल बनाउनुहोस्। हामीसँग समयको सबैभन्दा कमी हुन्छ, तैपनि हामी सबैभन्दा बढी यसैको दुरुपयोग गर्छौँ। विलियम पेन। जसरी पैसाको बर्बादी रोक्नका लागि बजेट बनाउन जरुरी हुन्छ, त्यसैगरी समयको बर्बादी रोक्नका लागि समय तालिका बनाउन जरुरी हुन्छ। त्यसैले समयको उचित सदुपयोग गर्ने 9औं सिद्धान्त समय तालिका बनाउनु हो। तपाईको समय तालिका दुई प्रकारको हुन सक्छ, पूर्ण र संक्षिप्त समय तालिका। पूर्ण समय तालिका तपाईँ पुरै 24 घण्टाको योजना बनाउनुहुन्छ, जबकि संक्षिप्त समय तालिका तपाईँ सीमित समयका लागि योजना बनाउनुहुन्छ। आउनुहोस् दुवै खालका समय तालिकाको उदाहरण हेरौँ। पूर्ण समय तालिका: 8 घण्टा निन्द्रा र नुहाइ-धुवाइ, 2 घण्टा नास्ता, लन्च, डिनर, चिया, कफी आदि, 2 घण्टा टिभी सिरियल, टिभी न्युज, पत्रिका वा पुस्तक आदि, 1 घण्टा सामाजिक जीवन, 2 घण्टा पारिवारिक जीवन, 8 घण्टा कामकाज, नोकरी या बिजनेस। संक्षिप्त समय तालिका: संक्षिप्त समय तालिकामा तपाईँ पुरै दिनको योजना बनाउनुहुन्न, आफ्नो कामकाज या बिजनेस घण्टाको मात्रै योजना बनाउनुहुन्छ। मानौ तपाईँ प्रत्येक दिन 8 घण्टा काम गर्न चाहनुहुन्छ। त्यसबेला तपाईँ आफैलाई भन्नुहुन्छ, म बिहान 9 बजेबाट दिउँसो 1 बजेसम्म र दिउँसो 2 बजेबाट बेलुका 7 बजेसम्म काम गर्नेछु। तपाईको समय तालिकामा बाँकी कामको कुनै योजना हुँदैन। यसमा तपाईको काम गर्ने समयको योजना मात्र हुन्छ। यदि कुनै दिन या हप्ता तपाईसँग आवश्यकता भन्दा धेरै काम हुन्छ भने त्यसलाई पूरा गर्नका लागि तपाईले आफ्नो समय तालिकामा 1 वा 2 घण्टा समय बढाउनु हुनेछ। यस्तो स्थितिमा तपाईले आफैसँग भन्नुहुनेछ, म बिहान 9 बजेबाट दिउँसो 1 बजेसम्म र दिउँसो 2 बजेबाट बेलुका 7 बजे वा 8 बजेसम्म काम गर्नेछु। संक्षिप्त समय तालिका बनाउन र यसको पालना गर्न सजिलो छ। व्यापारिक लक्ष्य हासिल गर्न यो उच्चतम तरिका पनि हो। तर पनि संक्षिप्त समय तालिकाद्वारा तपाईलाई एकातिर मात्र सफलता प्राप्त हुन्छ। अब भन्न सकिन्छ, अमूल्य जीवनको छोटो समयलाई अर्थपूर्ण र प्रभावकारी ढङ्गबाट बहुउपयोगी क्षेत्रमा लगाउनका लागि समय तालिकाको प्रयोगबाट मात्रै सकिन्छ। कुनै विषय र क्षेत्रमा कति समय दिने, कुन क्षेत्रमा कति समय कटौती गर्ने भन्ने कुरा छुट्याउन सतही कुरा होइन।
यसमा जीवनको निर्दिष्ट लक्ष्य, उद्देश्य र योजना जोडिएको हुन्छ। समय तालिका अनुसार अगाडि बढ्दा समय खेर जाँदैन। आफूसँगै भएको समयको प्रत्येक दिन आफूलाई स्पष्ट जानकारी हुन्छ। मलाई लाग्छ समय तालिका जीवनमा सफलता प्राप्त गर्ने रोडम्याप हो। समयको उचित सदुपयोग गर्ने 10औं सिद्धान्त। कर्ममा लाग्नुहोस्। समयको धारमा बसेर पैतालाको निशान बनाउन सकिँदैन। समयको धारमा बसेर पैतालाको निशान बनाउन सकिँदैन भनाइ। महान लक्ष्य र सर्वश्रेष्ठ योजना बिना अगाडि बढ्दा असफल भइन्छ। यदि महान लक्ष्य र योजनाबद्ध ढङ्गबाट काम गर्नु भएन भने असफलता निश्चित छ। कर्म नै त्यो जादुमय तत्त्व हो जसले तपाईँलाई स्थायी सफलता प्रदान गर्छ। त्यसकारण समयको उचित सदुपयोग गर्ने 10औं सिद्धान्त निरन्तर कर्ममा जुट्नु हो। हामी सबैलाई थाहा छ बिना मेहनत सफल हुन सकिँदैन। तथापि आश्चर्यजनक कुरा भनेको हामी मेहनत गर्नदेखि डराउँछौँ, काम ठग्छौँ या काम गर्ने मुड नभएको बहाना गर्छौँ, समय र साधन नभएको तर्क दिन्छौँ, काम बाहेकका अरू सबै कुरा भने गर्छौँ। कामबाट पछि हट्नुको मूलभूत कारण हामी स्वभावतः आलसी हुनु हो। हाम्रो मनले हामीलाई सधैँ मनोरञ्जन वा आनन्दको राम्रो तथा आकर्षक बाटोतर्फ खिच्छ। हामी प्राय भुल्ने गर्छौँ सफलताको बाटो परिश्रम र कठिनाइले भरिएको हुन्छ। कठिनाइको बाटो हिँड्नका लागि हामीले आफ्नो मनमाथि नियन्त्रण गर्न सक्नुपर्छ। आफ्नो इच्छा शक्तिलाई दृढ पार्नुपर्छ, साथै लक्ष्यतर्फ लगातार बढ्नुपर्छ। हामीले सफल व्यक्ति आफ्नो मुडको दास होइन मालिक हुन्छ भन्ने कुरा पनि भुलिदिन्छौँ। काम सुरु गर्ने बेलामा मुडको हिसाबले नभई आफ्नो लक्ष्य र योजना अनुसार गर्नुहोस्। विश्वविख्यात नाटककार जर्ज बर्नार्ड शालाई कयौं पटक लेख्ने मुड हुँदैन थियो, तर उनी महान साहित्यकार बन्न चाहन्थे। आफ्नो लक्ष्य प्राप्त गर्न उनले सङ्कल्प गरे र म प्रत्येक दिन 5 पेज लेख्छु, चाहे मेरो मुड जस्तो सुकै होस्। यदि तपाईँ भविष्यमा सफलताको बाली काट्न चाहनुहुन्छ भने त्यसका लागि बिउ आजै रोप्नु वा छर्नु पर्छ। यदि आज बिउ छर्नुहुन्न भने भविष्यमा बाली काट्ने इच्छा कसरी गर्न सक्नुहुन्छ? कर्म र फलको सिद्धान्त अनुसार तपाईँले आफ्नो कर्मको अनुपातमै फल मिल्छ। त्यसैले सफलता चाहनुहुन्छ भने कर्ममा जुट्नुहोस्। सफल नहुने बेलासम्म जुटिरहनुहोस्। तपाईँले समयको उचित सदुपयोग गर्न सिक्नुभयो भने समयले तपाईँले चाहे जस्तो चिज, पुरस्कार स्वरूप, सम्मान, सफलता, धन, सुख वा जुनसुकै चिज तपाईँले चाहेको भए पनि दिन्छ। नेपालीमा एउटा उखान छ, ढोकामा दुध दुहेर अडिँदैन। आफ्नो अगाडि पस्केको खाना पनि हामीले हातले टिपेर नखाई मुखमा पुग्दैन। त्यसैले महान बाटो पत्ता लगाएर निरन्तर अगाडि बढ्दै जाँदा एक दिन अवश्य सफलता हात पर्छ। व्यक्ति पछि सफलता फरक फरक हुन सक्छ। कसैलाई राम्रो घर, कसैलाई सम्मानित जागिर, कसैलाई इज्जत प्रतिष्ठा र कसैलाई प्रशस्त सम्पत्ति। सबैजना समय र धनको प्रभावबाट मुक्त हुन चाहन्छन्। सफलताका लागि जसले जुनसुकै क्षेत्रलाई पछ्याए पनि र जति मेहनत र धैर्यता राखे पनि समयको मूल्यलाई चिनेको व्यक्ति मात्रै सफल हुन्छ। प्रत्येक समयको छालसँगै एउटा सुनौलो अवसर लुकेको हुन्छ। त्यो अवसरले तपाईँलाई बोलाएको वा सङ्केत गरेको हुन्छ। त्यसलाई चिन्न सक्नुहुन्छ भने तपाईँको अस्तित्व पल प्रतिपल सङ्कटबाट मुक्त वा आनन्द र समृद्धशाली हुँदै जानेछ।